नमस्ते दर्शक महानुभावहरु सम्पूर्ण दर्शक महानुभावहरुलाई नववर्ष 2070 को हार्दिक मंगलमय शुभकामना र दर्शक महानुभावहरु यस वर्षको यो नयाँ वर्ष चाहिँ म यो रकी माउन्टेन फ्रेन्ड्स अफ नेपाल द्वारा आयोजित कार्यक्रममा चाहिँ म कोलोराडोमा आउँदै छु र त्यही सम्पूर्ण नेपाल दाजुहरूसँग बसेर हामी नयाँ वर्ष खुसियारी साथ हाँसो ठट्टा गरेर मनाउँ हस् नमस्कार